दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल सरकारले भारतले अतिक्रमण गरेको भूमि लिम्पिया धुरा लिपुलेक र कालापानी सहितको समेटेर जो नक्सा जारी गरेको छ सो नक्साबारे यति बेला सम्पूर्ण नेपालीहरूले खुसी व्यक्त गरिरहँदा नेपालीहरूले स्वागत गरिरहँदा भारतीयहरू भने चिडिएका छन्। भारतीय बिग मिडियाहरू भने नेपालको बारेमा कुप्रचार कुचेष्टा कुदृष्टि राखिरहेको छ। उले विभिन्न सञ्चार माध्यम मार्फत नेपालको बारेमा दुष्प्रचार गरिरहेको छ। आज हामी हेर्न सक्छौँ भारतका हरेक फ्रन्टलाइनका मिडियाहरूले मोदीको नमो नम गाउने मिडियाहरूले नेपालको बारेमा तथानाम बोलिरहेका छन्, गाली गरिरहेका छन्, नेपाली भूमिमाथि प्रहार गरिरहेका छन्, नेपाली आमामाथि प्रहार गरिरहेका छन्। तर नेपालका बिग मिडियाहरू यति बेला चुइक्कसम्म बोल्न सकेका छैनन्। कति बेला चाहिन्छ देशलाई सञ्चार माध्यमको आवश्यकता, कति बेला चाहिन्छ देशलाई सञ्चार माध्यमको भूमिका, त्यो भूमिका देखाउने बेला आएको छैन। म नेपालका बिग मिडियाहरूलाई प्रश्न गर्न चाहन्छु। कान्तिपुर नागरिक, अन्नपूर्ण, नयाँ पत्रिका, न्युज 24 लगायत सम्पूर्ण फ्रन्टलाइनका मिडियाहरू, तपाईँको आवश्यकता देशलाई यति बेला हो, तपाईँको भूमिका देशलाई यति बेला हो। आज भारतले नेपालले आफ्नो भूभागमा नक्सा, आफ्नो भूभाग समेटेर नक्सा जारी गर्यो भन्दै गर्दाखेरि, कुप्रचार गर्दै गर्दाखेरि पनि तपाईँहरूले चुइक्कसम्म किन बोल्न नसक्ने? तपाईँहरूको काम के हो? विज्ञापन उठाउने, व्यावसायिक हिसाबमा छलाङ मार्ने, बङ्गला खडा गर्ने र नेपालमा बाघ बनिरहने, यति काम हो? सञ्चार माध्यमको काम यति मात्र हो? तपाईँको आवश्यकता यति बेला हो, घरमा बाघ बनेर वनमा छाल बन्न मिल्दैन। आज भारतीय मिडियाका विरुद्ध तपाईँहरूले जबरजस्त रूपमा आवाज उठाउनुपर्छ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। जसरी भारतीयहरू नेपाली भूमिलाई लिएर तथानाम बोलिरहेका छन्, तपाईँले पनि बोल्नुपर्छ। बोल्ने यति बेलै हो, आवश्यकता देशलाई यति बेलै छ तपाईँहरूको। आज एउटा देशले अर्को देशमाथि यसरी जाजती गरिरहँदा, तथानाम गरिरहँदा तपाईँले बोल्न सक्ने हैसियत छ। हाम्रो स्वाभिमान छ, हाम्रो गौरव छ, त्यो भूमि हाम्रो हो। तर पनि हामी किन बोल्न सकिरहेका छैनौँ? भारतीयहरूलाई भन्न चाहन्छु, भारतीय मिडियाहरूलाई भन्न चाहन्छु, विश्वका सामु नेपाल कहिल्यै गुलामी भएको छैन। भारतको मिडियाहरूलाई भन्न चाहन्छु, भारतीय मिडियाहरूलाई भन्न चाहन्छु, इतिहास पल्टाएर हेर, नेपाल कहिल्यै गुलामी भएको थिएन। तिमीहरू अङ्ग्रेजका गुलामीहरू हो। तिमीहरू आज अर्काको अस्मितामाथि, अर्काको स्वाधीनतामाथि प्रश्न चिन्ह खडा गर्ने तिमीहरूलाई अधिकार कसले दियो? तिमीहरूले पटक पटक भनिरहेका छौ, कुप्रचार गरिरहेका छौ नेपालका विरुद्धमा। भन्दाखेरिमा भाइ भाइ रोटी बेटीको सम्बन्ध भन्छौ, तर एउटा स्वाधीन राष्ट्रमाथि, एउटा सार्वभौम राष्ट्रमाथि सम्मान गर्ने तपाईँहरूसँग त्यो क्षमता छैन, त्यो लायक छैनौ तिमीहरू। म भन्न चाहन्छु, आज 20-25 लाख 30 लाख 40 लाख नेपालीहरू भारतमा रोजगारी गरिरहेका छन्। भोलि यिनीहरूलाई भारत सरकारले धपाइदियो भने के गर्छ नेपाल सरकार भनिरहेका छौ। तिमीहरूसँग तथ्याङ्क, एकिङ तथ्याङ्क छ? नेपालीहरू कति छन् भारतमा? त्यो काम गरेका छौ तिमीहरूले? हामी पनि भन्न चाहन्छौँ, 50 लाख भारतीयहरू नेपालमा छन्। चना चटपटे, तरकारी, फलफुल बेच्ने र त्यसै गरी कपाल काट्नेदेखि लिएर विभिन्न काम गर्नेहरू, अन्य विभिन्न मजदुरी गर्नेहरू भारतीयहरू नेपालमा 50 लाख छन्। हामीले पनि भन्यौँ ल, 50 लाख भारतीयहरू नेपालमा छन्। भोलि नेपाल सरकारले कठालो समातेर भुक्रे ठ्याक लगाएर तिनीहरूलाई निकाल्यो भने तिनीहरूको रोजगारी गुम्छ कि गुम्दैन? त्यति कुरा सोचिराख। भिकारी नभएको देश हो नेपाल। आज ओपन बार्डरका कारणले गर्दा, खुला सिमानाका कारणले गर्दा लाखौँ भिकारीहरू नेपालमा भित्रिएका छन्। त्यो तिमीहरूको कारणले गर्दा हो। आफ्नो देशका जनतालाई खाना पुर्याउन नसकेर भिकारी बनाउने तिमीहरू अर्काको देशको अस्मितामाथि बोल्छौ। तिमीहरूको के हैसियत छ दुनियाँलाई थाहा छ। तिमीहरूको विस्तारवादको रवैया दुनियाँलाई थाहा छ। आज एउटा छिमेकीसँग सुमधुर सम्बन्ध बनाउन नसक्ने तिमीहरूले ठुलो प्रजातान्त्रिक देश भनेर आफूलाई दाबी गरिरहेका छौ, प्रमाणित गरिरहेका छौ। तिम्रो प्रजातन्त्र यही हो। छिमेकी माथि प्रहार गर्नु यो प्रजातन्त्र हो। आज एउटा नेपाली छोरीले, नेपाली अभिनेत्री मनिषा कोइरालाले नेपाल सरकारलाई समर्थन गरेर त्यो भूमि भनेको विवादित भूमि हो, 3 देशको सहमतिमा समन्वयमा त्यो भूमिलाई
समन्वय गरेर अगाडि बढाउनुपर्छ, समस्या समाधान गर्नुपर्छ भन्दा तिमीहरूको टाउको दुखाइ किन? एउटा कलाकारको क्षमता थियो, प्रतिस्पर्धा गर्ने क्षमता थियो, कलाकारिता थियो र आज उनी कलाकार भएकी हुन्। तिमीहरूले अर्को कुनै नेपाललाई लगेर कलाकार बनाइदेऊ सक्छौ? मनिषा कोइरालासँग क्षमता थियो, त्यस कारणले गर्दाखेरि आज उनी कलाकार बनेकी हुन्। आज विश्वभरि विश्वका नागरिकहरू हरेक देशमा गएर आफ्नो कलाकारिता देखाउन सक्छन्, उसमा एबिलिटी भयो भने। र मनिषा कोइरालामा पनि एबिलिटी थियो र उनीले आफ्नो कला देखाएकी हुन्। आफ्नो श्रम गरिसकेपछि तिमीहरूले पैसा दिएका हौ, उनी सच्चा नेपाली पुत्री हुन्, त्यस कारणले गर्दाखेरि नेपालको समर्थन गर्छन्। आज भारतको खाएर चिनको गाउँ छ भनेर तिमीहरूले तथानाम गाली गरिरहेका छौ। यो नेपालीलाई कदापि स्वीकार हुँदैन। नेपाली छोरीमाथि, नेपाली अस्मितामाथि तिमीले प्रहार गरेका छौ। यो नेपालीलाई कहिले कदापि स्वीकार हुने छैन। आज पाकिस्तान तिमीहरूको जन्मजात शत्रु बनाएका छौ र बङ्गलादेशसँग तिमीहरूको सम्बन्ध राम्रो छैन। आज भुटानसँग तिमीहरूको राम्रो सम्बन्ध छैन, चीनसँग छैन र नेपालीसँग पनि तिमीहरू पटक पटक छेडिरहेका छौ नेपालीहरूलाई। हामी बिर्सेका छैनौँ। नेपाल जब भूकम्पले थिलथिलो भइरहेको थियो त्यति बेला तिमीहरूले नेपालमाथि लगाएको नाकाबन्दी नेपालीले 7 जुनीसम्म बिर्सिने छैन। ठुला कुरा गरेर हुन्छ? आज नेपालीहरूको रोजगारी गुम्ने छ, नेपालीले ठुलो कुरा गर्दैछ भनेर भन्न मिल्छ? आफ्ना देशका जनताको बढी ध्यान दिनुस्। नेपाली जनताको धेरै चिन्ता लिनु पर्दैन। नेपालीहरू सके खान्छन्, नसके मर्छन्। तर तिमीहरू जस्तो भिखारी बनेर विश्वभरि डुल्ने नेपालीहरू होइन। आज नेपालको इतिहास हेर, तिमीहरूलाई जति बेला तिमीहरू पाकिस्तानले बढीभन्दा बढी दाबी गरेको भूभागलाई आफ्नो भूभाग भनेर कश्मीरलाई, लद्दाखलाई दाबी गरिरहेका छौ र दाबी गर्यौ। कहीँ पाकिस्तानले त्यो भूमिलाई लिइहाल्छ कि भनेर केन्द्र शासित रूपमा ती प्रान्तहरूलाई आफ्नो मातहतमा केन्द्र शासित रूपमा लिएर शासन गरिरहेका छौ। त्यो पाकिस्तानले दाबी गरेको भूभागभन्दा, पाकिस्तानी जमिनभन्दा, पाकिस्तानले हाम्रो भूभागभन्दा तिमीहरूको मन दुखिरहेको छ नि। त्यस्तै हामीलाई पनि दुख्छ। हाम्रो भूभाग हो लिम्पियाधुरा, लिपुले, कालापानी, टिस्टा हाम्रो सतलज हाम्रो भूमि हो। हाम्रो भूमिलाई हामीले दाबी गर्न नपाउने। सुगौली सन्धिकै बेलादेखि नै नेपालले तिरेको, नेपालीले उपभोग भोग चलन गरेको जमिनका रेकर्डहरू छन्, हामीसँग बिलहरू छन्। नेपाली जनगणना भएको त्यो भूभागमा आज तिमीहरूले दादागिरी गरिरहेका छौ। नेपाली आमाको अस्मितामाथि बोल्ने अधिकार छैन तिमीहरूलाई। आज तिमीहरूको सिमाना बचाउनको लागि, तिमीहरूको अस्मिता बचाउनको लागि हजारौँ लाखौँ गोर्खाहरू कश्मीरमा तैनात छन्। तिम्रा भारतीयहरूले तिम्रो इन्टरनल सुरक्षामा राख्छौ भने बाहिरी गेरामा नेपालीहरूलाई, गोर्खाहरूलाई राखिरहेका छौ। भारतीयहरूलाई भन्न चाहन्छु म, नेपालमाथि तिमीहरूले प्रहार गर्दै गयो, नेपाली आमामाथि, नेपाल आमामाथि प्रहार गर्दै गयो भने, नेपालको अस्मितामाथि तिमीहरू बोल्दै गयो भने गोर्खाहरू डराउने पक्षमा छैनन्। भोलि गोर्खाहरूले तिमीहरूलाई समर्थन गर्दैन, नेपाल आमाको पक्षमा हुन्छन्। म एउटा सचेत नागरिक भएको नाताले भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु सम्पूर्ण नेपालीहरूलाई, कविता लेख्ने कविहरूलाई भन्न चाहन्छु, गीत गाउने कलाकारहरूलाई भन्न चाहन्छु, खेल खेल्ने खेलाडीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आवश्यकता यति बेला छ। सञ्चार माध्यम ग्लोबलाइजेसन भएको छ विश्वभरि नै। आज हामीले एउटा सानो समाचार, एउटा सानो सामग्री पोस्ट गर्दाखेरि विश्वले हेर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू आफ्नो क्षेत्रबाट कविताबाट भारतको विरोध गर्नुहोस्, गीतबाट भारतको विस्तारवादको विरोध गर्नुहोस्, खेलाडीको तर्फबाट खेलाडीहरूले भारतको विरोध गर्नुहोस्। र मिडियाहरूले पनि अब चुप लागेर बस्ने बेला आएको छैन। तपाईँहरूले यति बेला हो राष्ट्रियता देखाउने। आज भारतीय मिडियाहरूले हजारचोटि झुटलाई झुट भनेर सत्य साबित गरिरहेका छन्। आज कुप्रचार गरिरहेका छन्, षड्यन्त्र रचिरहेका छन्। राष्ट्रवादको रूपमा भारतीय मिडियाहरू अगाडि बढिरहेका छन्। त्यो खालको हैसियत नेपाली मिडियाकर्मीमाथि पनि छ। नेपाली मिडियाको इतिहास लामो छ। विज्ञ मिडियाकर्मीहरू नेपालसँग छन्, सीमाविदहरू छन्, विशेषज्ञहरू छन्। तपाईँहरूको आवश्यकता देशलाई यति बेला हो। हजार झुटहरू बोलेर पनि भारतीयहरूले आज सत्य साबित गरिरहेको छ नि। हामीसँग त सत्य आधार छ, भूमि हाम्रो हो भन्ने प्रमाण छ। तर पनि हामीले हाम्रो भूमिलाई किन दाबी गर्न सक्दैनौँ? हाम्रो भूमिलाई यति बेला दाबी गर्न नसके हामी ठुलो पश्चातापमा पर्नेछौँ र भारतले यो रवैया सधैँभरि राखिराख्नेछ।
यति बेला सडकबाट, सदनबाट, गाउँबाट, बस्तीबाट, विद्यालयबाट, कलेजबाट सबैले जाग्न जरुरी छ। आवश्यक परेको खण्डमा ओपन बर्डरलाई काने तार लगाउनु पर्छ। भोलि जुन देशलाई जुन नागरिकको आवश्यकता पर्छ, श्रमिकको आवश्यकता पर्छ, भिसा सिस्टम सुरु हुनुपर्छ। नेपाली श्रमिकहरूको मूल्याङ्कन पनि हुनेछ, कामको मूल्याङ्कन हुनेछ त्यति बेला, र छानी योग्य कामदारहरूले काम पाउनेछन् र राम्रो पारिश्रमिक पनि पाउनेछन्। त्यस कारणले गर्दाखेरि अब नेपाल सरकारले यो सम्पूर्ण भूभागमा जति पनि भारतसँग सिमाना जोडिएको भूभागहरू छ त्यहाँ काने तार लगाउन जरुरी छ, जाग्न जरुरी छ। आज भारतीय मिडियाहरू भनिरहेका छन् नेपाल सुरक्षाका हिसाबले, शक्तिशालीका हिसाबले 122औं स्थानमा पर्छ, भारत 4थो नम्बरमा पर्छ। आज क्षेत्रफल ठुलो भएर देश ठुलो हुन सक्दैन, राष्ट्रियता ठुलो हुन सक्दैन, राष्ट्रियता सानो भूभागको पनि त्यत्रै हुन्छ। हरेक देशको राष्ट्रियता सार्वभौम उत्तिकै प्यारो छ, उत्तिकै समृद्ध छ। भौगोलिक हिसाबमा हामी साना हुँला, तर राष्ट्रियताका हिसाबमा हामी अब्बल छौँ। हाम्रो शिर कहिले झुकेको छैन। तिमीहरू जस्तो गुलाम होइन भारतीयहरूलाई भन्न चाहन्छु। तिमीहरूको विस्तारवादी जो प्रणाली छ, जो विस्तारवादको तिमीहरूको भूमिका छ, त्यो दुनियाँलाई थाहा छ। त्यो विस्तारवादी रवैया दुनियाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि सानो मुलुक भए पनि सम्मान गर्न सिक्नुहोस्, छिमेकीसँग आपसी प्रेम गर्न सिक्नुहोस्। त्यो प्रेम गर्न सकेनौ भने, त्यो माया बाँड्न सकेनौ भने तिमीहरू छिमेकी हुन लायक छैनौ। छिमेकीको भूमिका निर्वाह गर्नुपर्छ। म भन्न चाहन्छु पटक पटक, नेपाली जनताको बारेमा धेरै चिन्ता तपाईँहरूलाई छैन, नेपाल सरकारलाई हुनुपर्छ र नेपाल सरकारलाई छ। आज पटक पटक तिमीहरूले, मैले अगाडि पनि यो कुरा दोहोऱ्याउन चाहन्छु, नेपालीहरूलाई भारतले निकालिदियो भने नेपाल सरकार के गर्छ, र भारतीयहरू पनि छन् नेपालमा, तिनीहरूलाई नेपाल सरकार निकालिदियो भने के हुन्छ। नेपालमा पनि थुप्रै भारतीयहरू छन्, र आज भिकारी नभएको देशमा तिमीहरूले भिकारी उत्पादन गरेर नेपालमा पठाएका छौ। आफ्नो देशको नागरिकलाई पाल्न सकेका छैनौ। आज साधु सन्त महन्तको नाममा नेपालमा लाखौँ मान्छेहरू यहाँ भित्रिएका छन्। आज बच्चाहरूको किडनी निकाल्नेदेखि लिएर विभिन्न अवैध काममा भारतीयहरूको संलग्न छ। यो कुरा नेपालीलाई ज्ञात छ, तर यी अब यावत कुराहरूलाई नेपालका मिडियाहरूले उठाउनुपर्छ। म पटक पटक भनिरहेको छु, नेपाली मिडियाले आफ्नो भूमिका देखाउने बेला यति बेलै हो। हामी विज्ञापन असुल्नमा मात्रै, आफ्नो देशमा बाघ मात्रै र नेपालको राजनीतिको बारेमा नकारात्मक कुराहरू मात्रै फ्रन्ट लाइनमा, हेडलाइनमा समाचार नबनाऊ। हामीसँग उठाउनु पर्ने मुद्दाहरू धेरै छन्, हामीले बोल्नुपर्ने विषयहरू धेरै छन्, लेख्नुपर्ने कुराहरू धेरै छन्। ती कुराहरू लेखौँ। यो देखाउने बेला आएको म भन्न चाहन्छु। तपाईँहरूको विज्ञताको परीक्षण यति बेला हुन्छ, तपाईँहरूको क्षमताको परीक्षण यति बेला हुन्छ, र त्यसपछि नेपालीहरूले तपाईँहरूको समर्थन गर्नेछन्। र म मनिषा कोइरालाको प्रसङ्गलाई दोहोऱ्याउँदै अन्त्यमा भन्न चाहन्छु, एउटा कलाकार जोसँग क्षमता थियो उनी कलाकार बनिन्। आज एउटा नागरिकले, एउटा कलाकारले आफ्नो देशमाथि समर्थन गरेर बोलिरहँदा, भारतीय मिडियाहरूले मनिषा कोइरालामाथि तथानाम गाली गरिरहँदा हामी भन्न चाहन्छौँ, कलाकारिताका हिसाबले उनीसँग क्षमता थियो र तिमीहरूले क्षमता देख्न पायो। त्यस कारणले गर्दाखेरि नारीमाथि, चेलीमाथि, नेपाली छोरीमाथि यसरी तथानाम नगर। म पटक पटक भनिरहेको छु, अहिले एउटा आवाज आएको छ, यस्ता कयौँ भारतीयहरू नेपालमा कामदारको रूपमा रहेका छन्, रोजीरोटी चलेको छ उनीहरूको। तिमीहरूले आज नेपालीहरू भारतमा छन् भनेर मात्र दाबी गरेर नेपालको बारेमा कुप्रचार गरिरहेका छौ। विश्व सामु कहिले नझुकेको देश, विश्वको कहिल्यै गुलाम नबनेको देशमाथि तिमीले प्रहार गर्न मिल्दैन, मिल्दैन, मिल्दैन। म भन्न चाहन्छु, गोर्खा अझै जिउँदैछ, अझै खुकुरीको धार सेलाएको छैन। राष्ट्रियताका सवालमा यति बेला सबैजना एक हुनुपर्छ, सबै पार्टी एक हुनुपर्छ, सबै व्यक्ति, सबै नागरिक एक हुनुपर्छ, र भारतको रवैयाका विरुद्ध कडा रूपमा उत्रिनुपर्छ। म यो भन्न चाहन्छु, एउटा नागरिकको हैसियतले भन्न चाहन्छु, भारतीय रवैयाका विरुद्ध अब हामी बोलौँ। यो बोल्ने बेला आएको छ, नत्र उसले सधैँ हामीलाई यसरी ह्याप्नेछ, चेप्नेछ र हामीहरूका विरुद्ध पटक पटक बोलिरहनेछ। म आह्वान गर्न चाहन्छु सम्पूर्ण नेपालीहरूलाई, हामी चाहिँ बोल्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ। राष्ट्रिय एकताका पक्षमा हामीले बोल्नै पर्छ।
हामी अहिले नबोले कहिले बोल्छौँ? छिमेकीको सम्मान गर्न हामीले सिक्नुपर्छ। हामी गाली गर्दैनौँ, तिनीहरूको जस्तो तुच्छ शब्द प्रयोग गर्दैनौँ। र आज तिनीहरूले नेपाली अस्मितामाथि, नेपाली भूमिमाथि, नेपाली चेलीमाथि गाली गरेर हामीले चुप लागेर बस्न मिल्छ? हामीले हातमा दही जमाएर बस्न मिल्छ? बोल्ने बेला आएन। नेपाल सरकारलाई यो राष्ट्रियताको मुद्दामा साथ दिनुपर्छ, यही भन्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण नेपालीहरूलाई भारतको रवैया विरुद्धमा यो भिडियो हेरिसकेपछि सबैले गो ब्याक इन्डिया लेखेर भिडियोलाई सेयर गर्नुहोला र संसारभरि पुर्याउनु होला, मेरो आग्रह छ तपाईँहरूलाई। हामी मुलुक भौगोलिक हिसाबमा सानो भए पनि हाम्रो इतिहास जिउँदो छ, हाम्रो इतिहास साँची छ, हाम्रो इतिहास अजर छ, अमर छ, गौरवमय इतिहास छ हामीसँग। हामी कसैको 1 इन्ची भूमि लिँदैनौँ र 1 इन्ची भूमि पनि दिँदैनौँ भन्न चाहन्छु। र यो भिडियो अहिलेसम्म हेरिदिनु भयो सम्पूर्ण नेपाललाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि भन्न चाहन्छु, गो ब्याक इन्डिया लेखेर, गो ब्याक भारतीय मिडिया लेखेर, # लेखेर यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र राष्ट्रियताका पक्षमा सबै नेपाली एकजुट हुनुपर्छ। धन्यवाद।